दैनिक जसो कोरोना संक्रमणका कारण कर्मचारीहरू बिरामी पर्न थालेपछि मोरङका सरकारी कार्यालयहरू बन्द गर्ने क्रम बढेको छ। विराटनगर स्थित भूमि सुधार तथा मालपोत कार्यालय, नापी कार्यालय, राष्ट्रिय वाणिज्य बैंक, गुणस्तर तथा नापतौल कार्यालय, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका साथै रंगेली स्थित मालपोत कार्यालय र बुढीगंगा गाउँपालिका बन्द गरिएको छ। जिल्ला कोरोना संकट व्यवस्थापन केन्द्र डीसीसीएमसीले कर्मचारीहरू बिरामी भएको र कार्यालय संचालन हुने अवस्था नै नभए कार्यालय प्रमुखलाई सूचना प्रकाशित गरी कार्यालय बन्द गर्न सक्ने अधिकार दिएको मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिनुभयो। हामीले डीसीएमसीको निर्णय गरेर त्यस्तो कार्यालयहरू जुन चाहिँ अत्यन्त धेरै कर्मचारीहरू संक्रमित भएको अवस्था र कार्यालय सञ्चालन गर्न कठिन हुन्छ भने आवश्यकता अनुसार कार्यालय प्रमुखले निर्णय लिई कार्यालय बन्द गर्ने र कर्मचारीहरू संक्रमण मुक्त भएपछि र का अब चाहिँ केही कर्मचारीहरू चाहिँ अब विधामै बस्न सक्नुहुन्छ र यसलाई चाहिँ अत्यावश्यक कामहरूलाई चाहिँ सञ्चालन गर्ने भनेका छौँ। यसैबीच जिल्ला अदालत मोरङका केही न्यायाधीश र कर्मचारीहरू कोरोना संक्रमित भई बिरामी भएपछि माघ 25 गतेसम्मका लागि अदालतको सेवाहरू घटाइएको छ। यसै गरी जिल्ला प्रशासन कार्यालय मोरङले सेवाग्राहीलाई खोप कार्ड अनिवार्य गरिएको छ।